नमस्ते वेलकम ब्याक माई युट्युब च्यानल। सो गाइज आज चाहिँ हामी होइन केटाहरूसँग चाहिँ जलबिरे झर्ना छोटो टुर भनौँ न, सो इन्टरटेनमेन्ट दिउँ होइन। 220 एनएस चारजना चाहिँ हामी 220 हामी कुइन्टारदेखि चाहिँ जलबिरे झर्नासम्मको यात्रा। कुरिन्टार रिभर साइड टु जलबिरे झर्ना होइन। आज कुइन्टारदेखि जलबिरेसम्मको यात्रा। सो गाइज हजुर पनि सन्चै होला। आज पनि हजुर सामु एउटा छोटो मिठो भिडियो ल्याउने जमर्को साथ एउटा भिडियो बनाइरहेको छु। जे होस् साथीहरूलाई थम्मेलबाट पनि थाहा भइसक्यो होला कि कहाँको भिडियो भनेर। आज पनि चितवन जिल्लाको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 मा भएको लामो झरनाको भिडियो बनाएको छु। यो झरनालाई जलबिरे झरना भनेर चिनिन्छ। जुन जलबिरे झरना भौगोलिक हिसाबले सुन्दर देखिन्छ। यो झरनामा भ्रमण गर्न पर्यटकको दिनौँ घुइँचो लाग्छ। यो झरनामा विदेशी पर्यटक तथा स्वदेशी पर्यटकको अवलोकन गर्छ। जुन झरनालाई लामो झरना भनेर चाहिँ चिनिन्छ। आज चाहिँ हामी 4जना साथीहरू जाँदैछु। 2वटा बाइकमा एनएस र 220 मा घुम्न जाँदैछु। हामी कुइन्टारदेखि जलबिरेसम्मको यात्रा छ। हाम्रो जलबिरे झरनालाई मुगलिन हुँदै नारायणघाट जाने तर्फबाट बाटो लाग्नुपर्छ, जसमा मुगलिनदेखि झरना पुग्नलाई 7-8 किलोमिटरको बाटो छ।
जहाँ जलबिरे हाइवे पुगेपछि 1 किलोमिटर बाटो उकालो रहेको छ। उकालो बाटोमा ढलान गरेको छ, जहाँ झरना पुग्नलाई बाइक, स्कुटर तथा सानो गाडीहरू पनि सहजै पुग्न सकिन्छ। जहाँ हाइवेदेखि झरनासम्म पुग्नलाई बाटो धेरै नै विकसित भएको छ। ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था पनि रहेको छ। जहाँ ठाउँ ठाउँमा घुम्न जाने पर्यटकको लागि सानोतिनो खाजा पसल पनि रहेको छ। ल जलबिरे झर्ना गेटबाट चाहिँ उकालो लागि ल केटा अगाडि बढौँ। ल केटा अगाडि बढौँ, अगाडि मोबाइल देखेछ यार, भ्यू चाहिँ यार छैन भाउ होइन सोडे बस। ल हाम्रो केटाहरू ल ओहो झर्ना अब यहाँबाट चाहिँ मोबाइल देखिन्छ यार होइन। हामी चाहिँ कुइन्टारदेखि यहाँसम्म आइपुग्नु चाहिँ समथिङ कति आधी घन्टाको टाइम चाहिँ हामी आइपुग्यो। ल आइपुग्यो पुरै ल हेर सिधै झर्र बढी क्यामेरा हल्दैछ आज चाहिँ होइन। अब हिँड्नै सकिरहेको छैन, त्यही भएर चाहिँ आज हो मान्छे पनि टन्नै हुँदो रहेछ होइन। त्यही भएर ठाउँ यस्तै पऱ्यो। जोस् स्विमिङ गर्न चाहिँ सबै ग्या गरेर पुरै जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अहिले बर्खा झरीको पनि होइन, लामो झर्ना। आजलाई भिडियो यहीँसम्म, धन्यवाद।